नमस्कार, म डाक्टर सुनिल पौडेल। आज हामी प्राकृतिक चिकित्साको बारेमा कुरा गर्न जाँदैछौँ। प्राकृतिक चिकित्सा विभिन्न चिकित्सा पद्धतिहरू, मेनली चाहिँ हानि रहित, शरीरलाई कुनै पनि हानि नगर्ने खाले उपचार पद्धतिहरूको एउटा सामञ्जस्य प्रयोग हो। यसमा हामीले हाइड्रोथेरापी, जल चिकित्सा भन्छौँ, त्यसलाई युज गर्छौँ। त्यस्तै माटो चिकित्सा छ, माटोलाई विभिन्न फर्महरूमा हामीले उपचारको निम्ति प्रयोग गर्छौँ। त्यस्तै योग चिकित्सा यसभित्र पर्छ, हामीले योगका विभिन्न विधाहरूलाई यसमा समेट्छौँ, जस्तै स्ट्रेस म्यानेजमेन्टदेखि ध्यानसम्म, योग गर्ने मात्र होइन त्यसलाई हामीले यसमा समेट्छौँ। त्यस्तै हामीले यसमा मसाज थेरापी, फिजिकल थेरापी, फिजियोथेरापी, इलेक्ट्रोथेरापी, त्यस्तै तेज चिकित्सा भनिन्छ हामीले त्यसमा चाहिँ सनलाइटदेखि इलेक्ट्रिसिटीसम्मलाई हामीले चाहिँ विभिन्न माध्यमबाट उपचारको निम्ति प्रयोग गर्छौँ। त्यति मात्र होइन, हामीले चाहिँ न्युट्रिसन र डाइटेटिक्स, त्यसमा पनि नेचुरल न्युट्रिसन एन्ड डाइटेटिक्सलाई पनि हामीले यसमा प्रयोग गर्छौँ। यसले गर्दाखेरि यो एउटा चिकित्सा विधा मात्र होइन कि यसले जिन्दगीलाई सुधार्ने वे, हामीलाई वे अफ लाइफ पनि हो। अहिले हाम्रो देशमा र विश्वभरि जुन नसर्ने रोगको महामारी बढिरहेको छ, त्यसमा चाहिँ यो एकदमै प्रभावकारी पाइएको छ। आजभोलि सबैभन्दा बढ्दै गएको रोगहरू भनेको मोटोपनसँग रिलेटेड रोगहरू, कोलेस्ट्रोलका समस्या, उच्च रक्तचापको समस्या, मधुमेहको समस्या, थाइरोइडको समस्या, पेटका रोगहरू, र अहिले बढ्दै गएका प्यारालाइसिस, हाड जोर्नीका समस्या, बाथका समस्या, हड्डी खिने, नसा च्यापिने, यस्ता रोगको निम्ति यो जुन हामीले चाहिँ प्राकृतिक चिकित्साका उपचारहरू हाम्रो अस्पतालमा प्रयोग गर्छौँ, एकदमै प्रभावकारी साबित भएको छ। प्राकृतिक चिकित्साले डायग्नोस्टिक टुल चाहिँ मोडर्न मेडिसिनकै युज गर्छ। पहिला हामीले त रोग के हो, कसरी, कुन कारणले भयो भन्ने पत्ता लगाउँछौँ, साथसाथै शरीरका फिजियोलोजिकल, बायोकेमिकल प्यारामिटरहरू पनि हामीले हेर्छौँ। त्यसपछि रोग यो हो भन्ने प्रिसाइजली थाहा भएपछि हामीले चाहिँ उपचार अप्नाउँछौँ। त्यही भएर यो उपचार पद्धति रोग लाग्न नदिन प्रिभेन्टिभमा पनि उत्तिकै महत्त्वपूर्ण छ। क्युरेटिभ भन्नाले म्यानेज मात्र गर्ने होइन, रोगलाई पुरै जरोदेखि उन्मूलन गर्नमा पनि त्यत्तिकै प्रभावकारी छ। म्यानेजमेन्ट, अब थुप्रै रोगहरू यस्तो अवस्थामा पुगिसकेका हुन्छन् कि त्यसलाई क्योर गर्न सम्भव हुँदैन र त्यसलाई लाइफ लङ म्यानेज गरेर राख्नुपर्ने हुन्छ, त्यसमा पनि उत्तिकै प्रभावकारी छ। र साथसाथै रिहेबिलिटेटिभ भन्नाले उसलाई पुनर्स्थापना गर्न पऱ्यो, त्यसमा पनि एकदमै प्रभावकारी देखिएको छ। अब औषधि खाने व्यक्तिहरूमा कुरा गरौँ, थुप्रै व्यक्तिहरू अत्याधिक मात्रामा औषधि खाइरहनु भएको छ। किनभने उहाँहरूले के सोच्नुहुन्छ भने मेरो रोग डक्टरले ठिक गरिदिने हो, तर हामी स्पष्ट हुनु के जरुरी छ भने डक्टरले रोग ठिक गरिदिने होइन, हामी आफैले पनि रोग ठिक गर्नु जरुरी छ। के मास्टरले तपाईँलाई पास गराइदिने हो र आफूले मिहिनेत गर्न पर्दैन? खै त तपाईँले मिहिनेत गरेको, त्यो मिहिनेत कसरी गर्ने, कहाँ गर्ने, कतिसम्म गर्ने, त्यो डिरेक्सन हामीले गर्छौँ। थुप्रै औषधि खाँदा वाक्क भइसकेका बिरामीहरूलाई चाहिँ हामीले अनावश्यक औषधिहरूलाई घटाइदिन्छौँ र जरुरत, ज्यान उहाँहरूको धरापमा नपरोस्, ज्यानलाई खतरा नहोस्, त्यस किसिमका औषधिहरूलाई हामीले काम त्यसलाई मात्र राख्छौँ र अन्य औषधिहरूलाई बिस्तारै टेपर अफ गर्छौँ, भन्नाले बिस्तारै बिस्तारै घटाउने। त्यसले के गर्छ भने औषधिको परनिर्भरतालाई घटाउँछ र आफू तर्फ बिरामी फर्कन्छ। उसले आफूले खानपिनमा गल्ती गरेको हो कि, टेन्सन बढी लिएको हो कि, टेन्सनलाई कसरी म्यानेज गर्ने, र व्यायाम नपुगे हो कि, व्यायाम प्रिसाइजली नभएको हो कि, कुन व्यायाम गर्नुपर्ने, गलत व्यायाम पो गरिरहेछ कि, यस्ता चिजहरू पनि हामीले सिकाइदिन्छौँ, जसले गर्दाखेरि औषधि खाइरहेको व्यक्तिहरूलाई समेत लाभ हुन्छ। अब थुप्रै बिरामीहरू कस्तो आउनुहुन्छ भने भर्खर भर्खर रोगहरू पैदा भइरहेछ, जस्तै कोलेस्ट्रोलको समस्या, औषधि खान पर्दैन, पूर्ण रूपमा डाइटबाट ठिक हुन्छ। मुटुका रोगहरू पहिले पहिले औषधि खानुपर्छ, पछि पछि बिस्तारै औषधिलाई छोड्नै सकिन्छ। अब यो चाहिँ लाइफस्टाइलसँग मेनली चाहिँ हामीले सिएडी, मुटुको धमनीमा कोलेस्ट्रोल जम्ने रोगहरू, त्यसको बारेमा म कुरा गर्दैछु। त्यस्तै प्रि डायबिटिज र प्रि हाइपरटेन्सन भन्नाले भर्खरै पत्ता लागेको उच्च रक्तचाप र भर्खरै पत्ता लागेको मधुमेह, यसमा पनि यो विधि एकदमै प्रिसाइज छ। एउटा पनि औषधि नखाइ यी दुइटै रोगहरू पूर्ण रूपमा म्यानेज हुन सक्छन् र अहिले बढिरहेका हाड जोर्नी नसाका रोगहरू, प्यारालाइसिसहरू, यसलाई हामीले औषधि, थोरै औषधि र उपचार, प्राकृतिक उपचारको माध्यमबाट यसलाई ठिक गर्न सकिन्छ। हामीसँग दुवै किसिमका बिरामीहरू आउनुहुन्छ। अब रोग लागिसक्यो, मान्छे प्यारालाइज भइसक्यो, त्यसलाई फेरि पुनर्स्थापना गर्न पऱ्यो अर्थात् रिहाबमा लानु पऱ्यो, त्यसको निम्ति पनि योग तथा प्राकृतिक चिकित्सा एकदमै प्रभावकारी छ। अब होइन म स्वस्थ छु, मेरो स्वस्थपन म कायम राख्न चाहन्छु, म सही लाइफस्टाइल र योग गर्न चाहन्छु, सही डाइट अप्नाउन चाहन्छु भनेर सिक्नेहरूका लागि पनि यो प्रभावकारी छ। किनकि तपाईँ फरक हुनुहुन्छ, म फरक छु, मलाई उपयुक्त हुने चिज तपाईँको निम्ति उपयुक्त नहुन पनि सक्छ, त्यो हामीले पत्ता लगाएर
तपाईँले चाहिँ यो खानुपर्छ, यो व्यायाम गर्दाखेरि तपाईँको रिस्क चाहिँ घट्न सक्छ भनेर हामी सिकाइदिने काम पनि गर्छौँ।